र आज भने म चाहिँ यहाँ न्युटिया गेटवेलमा आएको छु। मेरो टोकन नम्बर 656 अनि आज मेरो फर्स्ट डोज कोभिसिल्डको भ्याक्सिन लगाउन आएको छु। मेरो नम्बर पर स्क्रिनमा देख्दैन यहाँबाट, तर त्यहाँ आउँछ। त्यो आएको बादमा म यहाँ लाइनमा जानुपर्छ 11 नम्बर काउन्टरमा। बाहिर गरम छ, भित्र अलिक शीतल छ, एसीमा मजा लाग्छ। र म चाहिँ भने यहाँ सोसियल मेन्टेन गरेर बसिरहेको छु, डिस्टेन्स मेन्टेन गरेर। कतिजना मान्छेहरू मैले यहाँ देखेँ तपाईँको मास्क पनि लगाएको छैन, तर सेक्युरिटी गार्डहरू उनीहरूलाई फेरि पनि मास्क लगायो। बसिरहेको छु, मान्छेहरू शीतल छ। कति बेला नम्बर आउँछ मेरो। र 11 नम्बर काउन्टरमा गएर मैले मेरो बिल पेड गरेको छु 780। लिफ्टमा चढ्यो, अब म लिफ्ट पनि खाली रहेछ। तल -1मा जानु भनेर भन्दैछ, तल जाँदैछु। नर्भस भइरहेको छु। हातमा बिल पनि छ, अब तल्लो देखाउनु पर्छ। हेरौँ कस्तो अनुभव हुन्छ। डर पनि लागिरहेको छ कता कता है। र अब चाहिँ म तल बसिरहेको छु। तपाईँको सुनसान छ, आज कोही पनि आएको छैन। यहाँबाट पर त्यो भित्र देख्नुहोस् तपाईँले, त्यहाँभित्र चाहिँ पस्नुपर्छ। र मेरो बिल चाहिँ यहाँ चेक हुन्छ। यो चाहिँ आफ्टर कोभिड चाहिँ भ्याक्सिन लगाएको बादमा चाहिँ यहाँ फोटो खिच्नुपर्ने रहेछ। ठिकै छ, पर खिचौँला। भित्र सायद भ्याक्सिन लिएको भिडियो खिचौँ भनेको, सायद खिच्नु दिएन होला। एकजना दादा रहेछ यहाँ पर, उसले सेकेन्ड डोज लगाइसकेको रहेछ। मेरो चाहिँ फर्स्ट हो। हामी हेरौँ ल। बस मेरो नम्बर आएको जस्तो छ र म भित्र जाँदैछु है। अब फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ, सिउ। ल साथीहरू, मेरो भ्याक्सिन लगाइसकेँ। म अब बाहिर निक्लेँ, जाँदैछु। अलिकति हात दुखिरहेको छ, गरम पनि छ है। बाहिर निक्लेको छ। अब यसो पर गएर टी जङ्सनमा गएर सायद त्यहाँ मसला टी खानुपर्छ होला। त्यसको बादमा चाहिँ फर्किनुपर्छ। पहिलो एक्सपिरियन्स है, राम्रो लाग्यो। मान्छेहरू पनि यहाँ थुप्रै आउँदैछ अहिले भ्याक्सिनको लागि। र म चाहिँ अब फर्किनु लागिरहेको छु। भित्र एक प्रकारको डर थियो, नर्भस थिएँ है भ्याक्सिन लगाउनुभन्दा अगाडि। तर अब भ्याक्सिन लगाएको बादमा चाहिँ अलिकति ढुक्क लागिरहेको छ। अब सेकेन्ड डोज तपाईँको अक्टोबरमा फेरि जानुपर्छ। र हेरौँ, हात दुख्छ अनि फिभर पनि आउँछ भनेर भन्दैछ नर्सले। तर अब के हुन्छ हेरौँ न है, नदुख्नु पर्ने है। ओके, एक प्रकारको पनि कस्तो लागिरहेको छ कि भित्र, क्या खुसी पनि लागिरहेको छ। लगाएँ फर्स्ट होइन। त म त यही एन्करेज गर्छु सबलाई। तपाईँ जति पनि अब यो मेरो ब्लग हेरिरहनु भएको छ, रेडी वान्ट टु एन्करेज यु। तपाईँ जानुहोस् है अनि भ्याक्सिन लगाउनुहोस्। केही पनि हुँदैन, डराउनु पर्दैन। कति मान्छे डराउँछ है, यसलाई हामी के हुन्छ भने, तर केही पनि हुँदैन ल। तपाईँ पनि जानुहोस्, भ्याक्सिन लगाउनुहोस् होइन। आफै सुरक्षित हुनुहोस् र तपाईँ अनि तपाईँको परिवार पनि। म पनि पहिला डराएको थिएँ, तर अहिले चाहिँ मलाई डर लागेन भनौँ न है। यो चाहिँ अब एकदम निडफुल हो, हाम्रो नै हेल्थको लागि हो। ओके साथीहरू, र म अब फर्किरहेको छु। सी यु देन, टेक केयर, बाई।